हाई एभ्रिवान, तपाईहरु सबैजनालाई आजको यो भिडियोमा स्वागत छ। र आज यो भिडियोमा हामीले बायोलोजीको च्याप्टर 1 अथवा इन्ट्रोडक्सन टु बायोलोजी हेर्न जाँदैछौँ। र यो क्लास 11 को फर्स्ट च्याप्टर जुन हो यो चाहिँ इम्पोर्टेन्ट पनि च्याप्टर रहेको छ, किनकि यो च्याप्टरले अरु च्याप्टरहरुमा पनि हेल्प गर्ने गर्छ। सो यो च्याप्टर हामी हेरौँ र यो एकदम सानो च्याप्टर छ र इजी च्याप्टर पनि छ। यहाँ फर्स्टमा हेरौँ, बायोलोजी भन्ने जुन यो टर्म हो यो दुईटा सानो सानो वर्डहरु मिलेर बनेको छ अथवा दुईटा सानो सानो टर्महरु मिलेर बनेको छ। फर्स्टमा हो बायो र अर्को हो लोजी। सो यो बायो भन्ने जुन यो टर्म हो यो चाहिँ बायोसबाट आएको छ र यो लोजी भन्ने जुन शब्द हो अथवा टर्म हो यो चाहिँ लोगोसबाट आएको छ। र यो बायोसको अर्थ हुन्छ लाइफ अथवा लिभिङ र लोजीको अर्थ हुन्छ के त स्टडी अथवा लोगसको अर्थ के हुन्छ स्टडी। सो जब हामी लाइफको स्टडी गर्छौं त्यसलाई हामी के भन्छौं त बायोलोजी, अथवा कुनै पनि लिभिङ अर्गानिजमको स्टडी गर्छौं भने त्यसलाई हामी बायोलोजी भन्छौं। र लिभिङ अर्गानिजममा जेनरली हामीले प्लान्ट र एनिमल्सलाई हेरिरहेको हुन्छौं, त्यही भएर यहाँ चाहिँ बायोलोजीमा स्पेशली हामीले प्लान्ट र एनिमलको स्टडी गर्छौं। अनि प्लान्टको स्टडी गर्ने ब्रान्चलाई हामी बोटेनी भन्छौं र एनिमल्सको जुन यो ब्रान्च हो अथवा एनिमल्सको स्टडी गर्ने ब्रान्च हो त्यसलाई हामी जुलोजी भन्छौं। जसरी हामी जूमा जान्छौं भने त्यहाँ हामीले एनिमल्स हेर्न सक्छौं। सो यसको अर्थ तपाईले के बुझ्न सक्नुहुन्छ भने जूको मिनिङ के हुन्छ त एनिमल हुन्छ, अनि लोगीको अर्थ के हुन्छ त अथवा लोजीको अर्थ स्टडी। सो एनिमलको स्टडीलाई हामी के भन्छौं जुलोजी भन्छौं। अब यहाँ हेरौँ हामी जुन यो प्लान्टको स्टडी हो अथवा बोटनी हो यसको फादर को हो त थियोफ्रास्टस, तर जुलोजीको फादर सोध्यो भने हामी के भन्छौं त एरिस्टोटल। र एकदम मोस्ट इम्पोर्टेन्ट अथवा पोइन्ट टु बी नोटेड के हो भने फादर अफ बायोलोजी पनि एरिस्टोटल हो, अथवा फादर अफ एनिमल अथवा फादर अफ बायोलोजी दुईटै चाहिँ एउटै मान्छे हुन् जसको नाम के हो त एरिस्टोटल। सो अब हामी के गरौँ भने हाम्रो नेक्स्ट टपिक रहेको छ डिफरेन्ट ब्रान्चेस अफ बायोलोजी, अथवा यहाँ हामीले जुन यहाँ अहिले बोटेनी हेर्यो अथवा जुलोजी हेर्यौ यसको पनि धेरै जसो ब्रान्चहरु हुन सक्छ अनि जुलोजीको पनि धेरै जसो ब्रान्च हुन सक्छ जुन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ हाम्रो लागि। त्यही भएर अब हामी ब्रान्चेस अफ बोटेनी र ब्रान्चेस अफ जुलोजी छुट्टा छुट्टै हेरौँ। यहाँ फर्स्टमा हामी ब्रान्चेस अफ बोटेनी हेरौँ। यहाँ सुरुमा ब्याक्टेरियोलोजी। ब्याक्टेरियोलोजी भनेको के हो त स्टडी अफ ब्याक्टेरिया अथवा ब्रान्च अफ बायोलोजी। यो बायोलोजीको एउटा ब्रान्च हो द्याट डिल्स विथ द स्टडी अफ ब्याक्टेरिया। ब्याक्टेरियाको बारेमा स्टडी गर्ने अथवा अध्ययन गर्ने ब्रान्चलाई हामी के भन्छौँ त ब्याक्टेरियोलोजी भन्छौँ। यहीँबाट क्लियर हुन्छ ब्याक्टेरियो अथवा ब्याक्टेरिया। अनि लोजीको अर्थ तपाईले जहिले पनि स्टडी बुझ्नु होला। यहाँ मैले साइडमा मिनिङ जस्तै गरेर लेखिदिएको छु। लजीको अथवा लोगीको मिनिङ के हुन्छ त स्टडी हुन्छ। त्यसपछि यहाँ हेरौँ भाइरोलोजी। अब लोजीको अर्थ त सबैलाई थाहा छ स्टडी। अब हामीले थाहा पाउनु पर्ने के हो त भाइरो। भाइरो भनेको भाइरस याद राख्नु होला तपाईले। स्टडी अफ भाइरस इज कल्ड भाइरोलोजी। त्यसपछि साइटोलोजी। साइटो भनेको के हुन्छ त सेल हुन्छ, जहिले पनि याद राख्नु होला, जुन तपाईले क्लास 8 9 तिर पढ्नु भएको होला। स्ट्रक्चरल एन्ड फंक्शनल युनिट अफ लाइफ इज सेल। अनि त्यसको स्टडी गर्यो भने के हुन्छ त साइटोलोजी हुन्छ। यो यस्तो ब्रान्च हो जसले के डिल गर्छ त स्ट्रक्चर एन्ड फंक्शन अफ सेल सँग डिल गर्छ भने त्यसलाई हामी के भन्छौँ त साइटोलोजी भन्छौँ। त्यसपछि एग्रोस्टोलोजी। लोजीको अर्थ के हो त स्टडी हो। अब एग्रोस्टोको अर्थ के याद राख्नु होला भने ग्रासेस। यो ग्रासेसको अर्थ के हुन्छ त एग्रोस्टो। सो स्टडी अफ ग्रासेस इज कल्ड एग्रोस्टोलोजी। त्यसपछि यहाँ हेरौँ हिस्टोलोजी। हिस्टोको अर्थ हुन्छ टिस्यु। टिस्युको स्टडीलाई हामी के भन्छौँ त हिस्टोलोजी। त्यसपछि यहाँ हेरौँ ब्रायोलोजी। ब्रायोफाइट टेरिडोफाइट तपाईले पढ्नु भएको होला, जिम्नोस्पर्म एन्जियोस्पर्महरु, अथवा पढ्नु भएको छैन भने केही पनि छैन, यहाँ 11 क्लासमा पनि पढ्नुहुन्छ। अनि यो ब्रायोफाइट्सको स्टडीलाई हामी के भन्छौँ त ब्रायोलोजी भन्छौँ। यो सबै टर्म्सहरु तपाईको लागि नयाँ छ, त्यही भएर सुरुमा गाह्रो लाग्न सक्छ। यो सबै टर्म्सहरुलाई अथवा यो सबै कुरालाई तपाईले कपीमा नोट गरेर एक दुई चोटी हेर्नुभयो भने याद हुन्छ। तर यहाँ चाहिँ केही यस्तो टर्म्सहरु छ जुन चाहिँ हेर्न बित्तिकै याद हुन्छ, जसरी ब्याक्टेरियोलोजी। लोजीको अर्थ स्टडी, अनि ब्याक्टेरियो भनेको ब्याक्टेरिया, यहाँ भाइरस, साइटोको सेल, एग्रोस्टोको ग्रास, हिस्टोको टिस्यु, ब्रायोको ब्रायोफाइट। यसरी याद गर्नुभयो भने इजिली याद गर्न सकिन्छ, तर तपाईले कपीमा लेखेर याद गर्न नबिर्सनु होला। त्यसपछि यहाँ हामी 7 नम्बरमा हेरौँ टेरिडोलोजी। टेरिडोलोजी भनेको टेरिडोफाइट्स।
पार्ट्स, यहाँ टेरिडोबाट तपाईले याद राख्न सक्नुहुन्छ। त्यसपछि दुईटा इम्पोर्टेन्ट टर्म्सहरू आउँछ, मोर्फोलोजी र एनाटोमी। कुनै पनि अर्गानिजमको जब हामीले बाहिरबाट त्यसको स्टडी गर्छौँ भने त्यसलाई हामी के भन्छौँ त मोर्फोलोजी भन्छौँ, र भित्रबाट गर्छौँ भने त्यसलाई हामी के भन्छौँ एनाटोमी। अब यसलाई क्लियर गर्नको लागि म केही इक्जाम्पल्सहरू पनि दिन्छु। जसरी यहाँ हेर्न सक्नुहुन्छ, मोर्फोलोजी भनेको स्टडी अफ एक्सटर्नल स्ट्रक्चर र एनाटोमी भनेको स्टडी अफ इन्टर्नल स्ट्रक्चर। जसरी क्लास 11 मै तपाईले फ्रगको बारेमा पढ्नुहुन्छ। सो फ्रगलाई जब तपाईले बाहिरबाट हेर्नुहुन्छ भने तपाईले के हेर्न सक्नुहुन्छ भने त्यसको शेप हेर्न सक्नुहुन्छ कस्तो छ, कलर हेर्न सक्नुहुन्छ, साइज हेर्न सक्नुहुन्छ। त्यो कुराहरू मोर्फोलोजी अन्तर्गत पर्छ, जसमा हामीले जति कुराहरू छ एक्सटर्नलबाट हेर्न सक्छौँ भने त्यसलाई मोर्फोलोजी भन्छ। त्यसपछि त्यसको डाइसेक्सन गरेर अथवा त्यसलाई काटेर जब त्यसको भित्रबाट हेर्छौँ, त्यसभित्र के छ, किडनी छ, लिभर छ, कुन कुन अर्गान छ, त्यसलाई हामी के भन्छौँ त एनाटोमी भन्छौँ। एनाटोमी अफ फ्रग भन्यो भने के बुझ्छौँ हामीले फ्रगको इन्टर्नल पार्ट्सहरू काटेर हेर्छौँ, त्यो बुझ्छौँ। र त्यसपछि मोर्फोलोजी अफ फ्रग भन्यो भने त्यसलाई बाहिरबाट हामीले अब्जर्भ गर्छौँ र के कुराहरू हामीले बाहिरबाट हेर्न सक्छौँ, त्यो कुराहरू मोर्फोलोजी अन्तर्गत हामीले पढ्छौँ। त्यसपछि आउँछ इकोलोजी। इकोलोजी चाहिँ एउटा इम्पोर्टेन्ट टपिक नै रहेको छ अनि यो क्लास 11 मा पनि छ, त्यही भएर मैले यो टर्म्सहरू सिमिलर भएको हुनाले यहाँ राखेको छु। इकोलोजी भनेको के हुन्छ त स्टडी अफ इन्टर रिलेसनसिप बिट्विन द लिभिङ अर्गानिजम एन्ड इन्भाइरोमेन्ट। जति पनि यो लिभिङ अर्गानिजम्सहरू छ इन्क्लुडिङ अस, त्यसको इन्भाइरोमेन्टसँगको जुन रिलेसन हो अथवा इन्टर रिलेसनसिप हो त्यसलाई हामी इकोलोजी भन्छौँ। सो इकोलोजी भनेको के भयो त लिभिङ अर्गानिजमको इन्भाइरोमेन्टको साथमा रिलेसनलाई हामी के भन्छौँ इकोलोजी भन्छौँ। त्यसपछि जेनेटिक्स भनेको स्टडी अफ हेरिडिटी एन्ड भेरिएसन। जेनेटिक्स भनेको के हो भने हेरिडिटी र भेरिएसनको स्टडीलाई हामी भन्छौँ। र अब हेरिडिटी र भेरिएसन भनेको के हो भने हेरिडिटी भनेको प्यारेन्टियल क्यारेक्टर, जसरी बुवाको क्यारेक्टरहरू सन्तानमा जानुलाई हामी के भन्छौँ त हेरिडिटी भन्छौँ। र भेरिएसन भनेको जुन यो क्यारेक्टरहरू एक जेनेरेसनबाट अर्को जेनेरेसनमा जान्छ भने त्यसमा केही चेन्ज आयो भने, जसरी एउटा ह्युमन बिङको कुनै पनि हातमा 5 वटा औँला बन्नुपर्ने थियो तर त्यसमा 6 वटा बनिदियो भने त्यसलाई हामी भेरिएसन भन्छौँ। चेन्ज आउनुलाई हामी के भन्छौँ त भेरिएसन भन्छौँ। र एक जेनेरेसनबाट अर्को जेनेरेसनमा जेनेटिक कुराहरू अथवा जसरी 5 वटा औँला बनाउनु पर्ने हो, 2टा आँखा बनाउनु पर्ने हो, यसलाई हामी के भन्छौँ त प्यारेन्टियल क्यारेक्टर्सहरू भन्छौँ। र यो प्यारेन्टल क्यारेक्टर्सहरू एक जेनेरेसनबाट अर्को जेनेरेसनमा जानुलाई हामी के भन्छौँ त हेरिडिटी भन्छौँ। र यो हेरिडिटी र भेरिएसनको स्टडीलाई हामी के भन्छौँ त जेनेटिक्स भन्छौँ। सो अहिले हामीले जुन 11 वटा टर्म्सहरू हेऱ्यो यो सबै चाहिँ बोटेनी अन्तर्गत पर्छ अथवा रिलेटेड टु प्लान्ट्सहरू पर्छ। तर यो जुन मोर्फोलोजी एनाटोमी हो यो कुराहरू चाहिँ तपाईले चाहिँ एनिमल्सहरूमा पनि गर्न सक्नुहुन्छ। तर जुन यो ब्याक्टेरियोलोजी थियो, भाइरोलोजीहरू थियो, यो चाहिँ टोटली के छ त प्लान्टसँग रिलेटेड छ। धेरै जसो स्टुडेन्टलाई के लाग्छ त ब्याक्टेरिया भनेको के हो त एनिमल हो, तर त्यो एनिमलसँग रिलेटेड छैन। यही याद राख्नुहोस्, ब्याक्टेरिया अथवा भाइरस भनेको के हो त प्लान्टसँग रिलेटेड कुरा हो। सो अब हामी जुलोजीको ब्रान्चेसहरू हेरौँ। अब हामी यहाँ बी नम्बरमा ब्रान्चेज अफ जुलोजी हेरौँ। जुलोजीको केही ब्रान्चेसहरू रहेको छ, त्यसको बारेमा अब हामी डिस्कस गरौँ। नम्बर 1 यहाँ सेरिकल्चर र नम्बर 2 एपिकल्चर। यो दुईटै टर्म तपाईले क्लास 11 मा क्लास 10 मा सुन्नु भएको होला अथवा सुन्नु भएको छैन भने सुन्नु पर्ने थियो। सेरिकल्चर भनेको सिल्कवर्मको रेयरिङ गर्नु अथवा सिल्कवर्म पाल्नेलाई हामी के भन्छौँ त सेरिकल्चर भन्छौँ। र हनीबी अथवा मौरी पालनलाई हामी के भन्छौँ त एपिकल्चर भन्छौँ। सेरी भनेको सिल्कवर्म, यसबाट याद राख्न सक्नुहुन्छ। अनि हनीबी चाहिँ यो तपाईले याद राख्नुपर्ने हुन्छ, यसको ट्रिक चाहिँ त्यस्तो छैन। त्यसपछि नेफ्रोलोजी, यसमा लोजीको अर्थ त सबैलाई थाहा नै छ, स्टडी हुन्छ। र नेफ्रो भनेको के हो त नेफ्रोन। अब नेफ्रोन भनेको के हो त्यो म भन्छु। जसरी हाम्रो बडी के मिलेर बनेको छ त सेल मिलेर बनेको छ, त्यसरी नै किडनी चाहिँ नेफ्रोन्सहरू मिलेर बनेको छ। अथवा यसलाई तपाईले फङ्सनल युनिट अफ किडनी बुझ्न सक्नुहुन्छ। जसरी हाम्रो स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लाइफ अथवा बडी के भन्छौँ त सेल भन्छौँ, त्यसरी नै फङ्सनल युनिट अफ किडनी भनेको के हो त नेफ्रोन हो। र यो नेफ्रोनको स्टडीलाई हामी के भन्छौँ त नेफ्रोलोजी भन्छौँ। सो जहिले पनि तपाईले नेफ्रो शब्द सुन्नुहुन्छ भने तपाईले केसँग रिलेट गर्नुपर्ने भयो त किडनीसँग रिलेट गर्नु पर्यो। त्यसपछि सर्पेन्टोलोजी भनेको स्टडी अफ स्नेक। अब यसलाई कसरी याद राख्ने, यही तपाईले प्रोनाउन्सिएसनमै नै थाहा पाउन सक्नुहुन्छ।
अथवा सर्पेन्टोलोजीमा सर्प तपाईले अनि सर्प भनेको के हो त स्नेक हो। सो यसरी तपाईले याद राख्न सक्नुहुन्छ। स्टडी अफ स्नेक इज कल्ड सर्पेन्टोलोजी। त्यसपछि क्यारियोलोजी। अब तपाईले यदि क्लासिफिकेसन पढ्नु भएको छ भने तपाईले त्यहाँ तपाईले प्रोक्यारियोटिक युक्यारियोटिक सुन्नु भएको होला। सो यो क्यारियोको अर्थ के हुन्छ त जहिले पनि न्युक्लियस याद राख्नु होला। प्रोक्यारियोटिक भनेको प्रोको अर्थ हुन्छ पुरानो र क्यारियोटिक भनेको न्युक्लियस। पुरानो न्युक्लियस भएको अर्गानिजमलाई प्रोक्यारियोटिक भनिन्छ र युक्यारियोटिक युमा के हो त गुड अथवा नयाँ टाइपको एडभान्स टाइपको न्युक्लियसलाई हामी युक्यारियोटिक अर्गानिजम्स भन्छौँ। र क्यारियोनको अर्थ तपाईले जहिले पनि के राख्नु होला याद त न्युक्लियस। अनि क्यारियोलोजी भनेको स्टडी अफ न्युक्लियस। त्यसपछि हेमेटोलोजी। अब हेमोग्लोबिन तपाईले सुन्नु भएको होला। हेमोग्लोबिन कहाँ पाइन्छ त ब्लडमा। सो यो त्यहीँबाट लिएको हो। जहिले पनि तपाईले हेम सुन्नुहुन्छ भने तपाईले ब्लडसँग रिलेट गर्नु होला। त्यसलाई हेमेटोलोजी भनेको के हो त स्टडी अफ ब्लडलाई हामी के भन्छौँ त हेमेटोलोजी भन्छौँ। त्यसपछि यहाँ हेरौँ 7 नम्बरमा हेपाटोलोजी। हेपाटो भनेको जहिले पनि लिभर याद राख्नु होला। यस्तो बायोलोजिकल टर्म्सहरू हुन्छ जसरी नेफ्रो भनेको किडनी भयो, क्यारियो भनेको न्युक्लियस भयो, हेमाटो भनेको ब्लड भयो। त्यसरी नै यहाँ तपाईले हेपाटो भनेको लिभर जहिले पनि याद राख्नु होला। यो याद गर्नुपर्ने कुरा हो र यो तपाईले जहिले पढ्नुहुन्छ जसरी फ्रग पढ्नुहुन्छ अर्थवर्म पढ्नुहुन्छ भने त्यहाँ चाहिँ काम लाग्छ। जहिले पनि हेपाटोको अर्थ तपाईले लिभर सम्झनु होला। त्यसपछि न्युरोलोजी हो। लजीको स्टडी भइहाल्यो। त्यसपछि न्युरो भनेको न्युरनको। सो स्टडी अफ न्युरन्स इज कल्ड न्युरोलोजी। त्यसपछि ओडोन्टोलोजी। ओडोन्टोलोजी भनेको के हो त स्टडी अफ टीथ। टीथको स्टडीलाई हामी के भन्छौँ त ओडोन्टोलोजी। यहाँ तपाईले ओडोन्टोको अर्थ के राख्नु होला या त टीथ राख्नु होला। त्यसपछि कार्डियोलोजी। कार्डियोलोजी भनेको स्टडी अफ हार्ट। कार्डियोको अर्थ के हुन्छ त हार्ट हुन्छ। यो बायोलोजिकल टर्म्सहरू अथवा डिक्सनरी बनाएर पनि तपाईले याद राख्न सक्नुहुन्छ। साइडमा तपाईले नोट यदि बनाउँदै हुनुहुन्छ भने हार्ट इज इक्वल टु कार्डियो तपाईले याद राख्न सक्नुहुन्छ। त्यसपछि न्युरोको त भइ नै हाल्यो। लिभर भनेको हेपाटो लेख्न सक्नुहुन्छ। हेमाटो भनेको के हो त ब्लड भयो। क्यारियो भनेको न्युक्लियस भयो। यो सबैको तपाईले लिस्ट बनाएर याद गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ 11 नम्बरमा तपाईले हेर्न सक्नुहुन्छ प्रोटोजुलोजी। सो यो प्रोटोबाट नै क्लियर हुन्छ के त लोगो भनेको स्टडी भयो र प्रोटो भनेको प्रोटोजू भनेको तपाईले के याद राख्नु होला भने प्रोटोजुअन। प्रोटोजुअनको स्टडीलाई हामी के भन्छौँ त प्रोटोजुलोजी भन्छौँ। त्यसपछि इन्डोक्राइनोलोजी। इन्डोक्राइनको बारेमा अथवा इन्डोक्राइन ग्ल्यान्डको बारेमा स्टडी गर्नेलाई हामी के भन्छौँ त इन्डोक्राइनोलोजी। अब कसैलाई इन्डोक्राइनको अर्थ नै नथाहा हुन सक्छ। सो हाम्रो बडीमा ग्ल्यान्ड चाहिँ 2 टाइपको हुन्छ, एउटा इन्डोक्राइन र एक्जोक्राइन। इन्डोक्राइनले के रिलिज गर्छ त हर्मोन रिलिज गर्छ र एक्जोक्राइनले के रिलिज गर्छ त इन्जाइम रिलिज गर्छ। यो यति तपाईले याद राख्नु होला। यदि याद छैन भने एउटा ट्रिक तपाईले सम्झन सक्नुहुन्छ। ई पछि तपाईले एन हेर्न सक्नुहुन्छ। यो एन चाहिँ एच जस्तै हुन्छ अथवा यसमा अलिकति लाइन ड्र गरिदिनुहुन्छ भने यो एच जस्तै हुन्छ अनि एचबाट के भयो त हर्मोन। सो इन्डोक्राइन ग्ल्यान्डले के निकाल्ने भयो त हर्मोन र एक्जोक्राइनले के त इन्जाइम। त्यसपछि अब हामी केही क्वेशन्सहरू हेरौँ 1-2 वटा जसबाट एमसीक्यू को कन्सेप्ट तपाईलाई आइहाल्छ। सो अब जब तपाईले एक्जाम दिनुहुन्छ त्यसमा 11 वटा एमसीक्यू सोध्छ जसमा जुलोजीको पनि क्वेशन हुन सक्छ अथवा त्यसमा बोटेनीको पनि क्वेशन दुवै कम्बाइन गरेर 11 वटा क्वेशन सोध्ने गरिन्छ। सुरुमा यहाँ हेरौँ फादर अफ बायोलोजी। फादर अफ बायोलोजी यहाँ दिएको हुन्छ र 4 वटा अप्सन हुन्छ। यदि तपाईलाई याद छ भने एरिस्टोटल टिक लगाउन सक्नुहुन्छ। यो चाहिँ करेक्ट एन्सर छ। अनि थियोफ्रास्टस के को हो त बोटेनीको हो। लेमार्क चाहिँ यो इभोल्युसनसँग रिलेटेड भइहाल्यो। रोबर्ट हुक को हो त सेल पत्ता लगाउने अथवा फर्स्ट सेल डिस्कभर गर्ने साइन्टिस्ट हो। अनि त्यो सेल कस्तो थियो त डेड सेल थियो तर फर्स्ट लिभिङ सेल चाहिँ कसले डिस्कभर गरेको थियो त एन्टोनी भ्यान ल्युवेनहक अथवा एभी ल्युवेनहक पनि भन्न सकिन्छ। तर डेड सेल चाहिँ रोबर्ट हुकले पत्ता लगाएको थियो। त्यही भएर उहाँलाई के भनिन्छ त फादर अफ साइटोलोजी। साइटोलोजी भनेको के हो त स्टडी अफ सेल अथवा स्टडी अफ स्ट्रक्चर एन्ड फङ्सन अफ सेललाई हामी साइटोलोजी भन्छौँ र त्यसको फादर को हुन् त रोबर्ट हुक हुन्। त्यसपछि यहाँ 2 नम्बरमा हेरौँ स्टडी अफ आइडेन्टिफिकेसन नोमेनक्लेचर एन्ड क्लासिफिकेसन अफ लिभिङ अर्गानिजम। जुन चाहिँ मैले माथि तपाईलाई भनेन यो पनि तपाईले याद राख्नुपर्ने भयो। जसरी तपाईले क्लासिफिकेसन पढ्नुहुन्छ 5 किङडम सिस्टम अथवा 2 किङडम सिस्टम, त्यो ब्रान्च अथवा त्यो साइन्टिस्टहरू जसले के गर्छ त कुनै पनि लिभिङ अर्गानिजमलाई आइडेन्टिफिकेसन गर्छ अथवा आइडेन्टिफाई गर्छ र नोमेनक्लेचर भनेको त्यसको के नाम हुनुपर्ने हो जसरी प्रोटोजोआ यो सबै
सबै नाम हो, ब्याक्टेरिया, भाइरस के नाम हुनुपर्ने हो त्यसलाई हामी नोमेनक्लेचर भन्छौँ। र त्यसपछि क्लासिफिकेसनमा त्यसलाई कुन ग्रुपमा राख्ने, कुन किङडममा राख्ने अथवा कुन क्याटेगोरीमा राख्ने त्यसलाई क्लासिफिकेसन भन्छौँ। र यो सबैको स्टडीलाई हामी के भन्छौँ त ट्याक्सोनोमी भन्छौँ। र त्यो साइन्टिस्ट जसले यो सबै कुरा गर्छ भने त्यसलाई हामी के भन्छौँ त ट्याक्सोनोमिस्ट भन्छौँ। त्यसपछि यहाँ यदि हामीले यसको अप्सन्सहरू हेर्ने हो भने नेमेटोलोजी रहेको छ, फर्माकोलोजी रहेको छ र बायोटेक्नोलोजी रहेको छ। फर्माकोलोजी भनेको फार्मेसी याद राख्नु होला। फार्मेसी भनेको के हो त दबाई बेच्ने जुन यो पसल्सहरू हुन्छ त्यसलाई हामी फार्मेसी भन्छौँ। अथवा फार्मेसी भनेको तपाईँले के याद राख्न सक्नुहुन्छ भने स्टडी अफ मेडिसिन एन्ड ड्रगलाई हामी फार्माकोलोजी भन्छौँ। त्यसपछि बायोटेक्नोलोजी भनेको के हो त यो चाहिँ बायो र टेक्नोलोजी दुईटा शब्द मिलेको छ। लिभिङ अर्गानिजमलाई नयाँ नयाँ टेक्नोलोजीहरूको मेथडले मोडिफाई गर्ने, चेन्ज गर्ने जस्तो कुराहरू यसमा आउँछ। त्यसपछि नेमेटोलोजी भनेको तपाईँले प्रोटोजोआ, पोरिफेरा, यसरी सेलेन्ट्रेटा याद गर्नुभएको होला। त्यसमै तपाईँले प्लेटिहेल्मिन्थेस पछि नेमेटोहेल्मिन्थेस तपाईँले सुन्नुभएको होला। हो त्यसको स्टडीलाई हामी के भन्छौँ त नेमेटोलोजी भन्छौँ। जसरी प्रोटोजोआको स्टडीलाई हामी प्रोटोजुलोजी भन्यौँ भने त्यसरी नै यहाँ तपाईँले नेमेटोहेल्मिन्थेसको स्टडीलाई हामी के भन्छौँ त नेमेटोलोजी भन्छौँ। त्यसपछि थर्ड नम्बरमा हेरौँ मोर्फोलोजी इज द स्टडी अफ। मोर्फोलोजी के को स्टडी हो? हामीले भर्खर इन्टरनल स्ट्रक्चरको बारेमा कुरा गर्यो। सो यदि इन्टरनल स्ट्रक्चरको स्टडी गर्यो भने हामी त्यसलाई के भन्छौँ त एनाटोमी भन्छौँ। र एक्सटर्नल को गर्यो भने मोर्फोलोजी भन्छौँ। ब्लडको गर्यो भने हेमाटोलोजी भन्छौँ। र स्किनको गर्यो भने डर्मेटोलोजी, जुन चाहिँ मैले यहाँ माथि तपाईँलाई मेन्सन गरेन अनि यहाँ राखिदिएँ ताकि तपाईँले एउटा नयाँ कुरा सिक्न सक्नुहुन्छ। त्यही भएर यहाँ मैले अप्सन राखिदिएको छु। सो आई होप तपाईँले यो भिडियोबाट केही न केही सिक्नु भएको छ। यदि त्यस्तो हो भने तपाईँले यो भिडियोलाई लाइक पनि गर्न सक्नुहुन्छ र कस्तो लाग्यो तलपट्टि कमेन्ट पनि गर्न सक्नुहुन्छ। र यस्तै खालको थुप्रै भिडियोजको लागि फिजिक्स, केमिस्ट्री, बायोलोजी अथवा इङ्ग्लिसमा अरू सब्जेक्ट्सहरूमा भिडियोजको लागि तपाईँले यो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै राखौँ। बाई बाई।